कहिले रवि लामी छानेको स्टेजमा घुसेर दुबोको भए त हुन्थ्यो, वंशकै माला लगाएर अब सिंहको वैश्विक प्रतिभा कस्तो हुन्छ हामी त्यो देखाइदिन्छौँ भनेर आज यहाँ पत्रकार सम्मेलनमा केवल ट्रेलर देखाउनको निम्ति यहाँ उपस्थित भएका बाघको छाल अब स्यालको रजाई मर्दको कमाईमा नामर्दको रजाई के यही हो? तिमीहरू हिजो कहाँ थियौ? एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट मासिक 3 लाख तलब थाप्नेहरू, फ्री तिब्बत मुभमेन्टको निम्ति नेपालमा खटिनेहरू, अहिले तिमीहरूले एउटा लाटो कसेर सपना देखिरहेका छौ? कसैले सामाजिक अभियन्ता भनेकै छैन, देशी विदेशी प्रतिक्रियावादीहरूले छाडेको छौडाको रूपमा यो लोकतन्त्र गणतन्त्र समाजवाद विरुद्ध जय लागेका यी तत्त्वहरूले आफूलाई नेपालको लागि नेपाली अभियानको आफैले आफैलाई बधाई अभिनन्दन गर्दै जामा पहिरेर जनतालाई भ्रम छर्दै हिँडेका छन्। मैले त्यसको तथ्य र प्रमाण राखेको छु, कुनै दिन तपाईँ पत्रकारको सामु फेरि म प्रस्तुत गर्न सक्छु। जब एनसेलसँग तिमीहरूले 5 करोड रुपियाँ हाम्रो अभियानको निम्ति देऊ भन्यौ, उसले नदिएपछि तिमीहरूको यो तथाकथित अभियान एनसेल विरुद्ध मुद्दा लड्यौ, भण्डारी मुद्दा लड्ने न्यौपाने एनसेलको पक्षमा मुद्दा लड्ने भण्डारी विपक्षमा, यो नाटक कति जो चल्छ? सुडान घोटालाको पक्षमा भण्डारीले मुद्दा लडेको हो कि होइन? मिस्टर सुरेन्द्र भण्डारीले अदालतमा गएर रेकर्ड हेर्नुहोस्, सिके राउतले शान्तिपूर्ण तरिकाले विखण्डनको गतिविधि गर्न पाउँछ भनेर 1 करोड फी लिएर मुद्दा लड्ने तिमी नि हो। वाइयत कुरा गरेर ठुला कुरा गरेर नेपाली जनतालाई भ्रम राख्ने, तर उत्पाद चुरी फेरी गर्ने इट्टपट्टु यहाँहरू 2 कौडीका औकात नभएकाहरूले यो लोकतन्त्र गणतन्त्र विरुद्ध केही मुठीभर स्याल फ्याउराहरू उफारेर करोड, यिनीहरू पनि सामाजिक अभियन्ता हुन्छन्? नेपालीको लागि नेपाल अभियान होइन, मण्डलेको लागि, राष्ट्रघातीको लागि, देशद्रोहीको लागि विदेशी अभियान हो यो। samasko.com ए सर्टकट पर तथ्य र सत्य यार समक्ष पस गर्ने प्रयास गर्नेछ। आदरणीय मिडिया कर्मी साथीहरू, घटनाक्रमको विषयमा मैले धेरै बताइरहनु नपर्ला, सायद युवा सङ्ग्रह अनेरा सुरुको तर्फबाट आफ्नो सङ्गठनको आधिकारिक धारणा आधिकारिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले दुर्को दुर पानीको पानी छुट्याउने गरी स्पष्ट रूपमा यहाँहरू समक्ष निवेदन गर्नुहुनेछ। मेरो भनाइ के हो भने, नेपाल सरकारका माननीय मन्त्री, संस्कृति पर्यटन मन्त्री कमरेड योगेश भट्टराईज्यू अहिले युवाहरूको ढुकढुकी हुनुहुन्छ, देश र जनताको निम्ति कन्ट्रिब्युसन गरेको एउटा देशभक्त, देशले आशा भरोसा गरेको, विपक्षीले पनि सम्मान गरेको एउटा होनहार नेता हुनुहुन्छ। यहाँभन्दा बढी प्रशंसाका शब्द गुच्छाहरू नबाँधौ। र हिजो जुन घटना घटेको छ त्यो घटनाको विषयमा अत्यन्तै अतिरञ्जित ढङ्गले वाइयात तरिकाले स्याल भुइँया मचाउने, चिया कपमा तुफान मचाउने खेलमेलो भएको छ, र माननीय मन्त्रीज्यूले खुदै स्ट्याटस राखेर आफ्नो सोसियल मिडियामा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ, उहाँले एउटा महानता दर्शाइसक्नु भएको छ, मेरो कारणले 15 मिनट ट्रेन डिले भएको म क्षमा प्रार्थी छु भनेर कन्फेसन्स गरिसकेपछि, अनि हिजोका सन्ड मुसुन्डहरू प्रतिगामी प्रेत आत्माहरू देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले उनीहरूले फ्यालेका हड्डीका टुक्रा खाएर लोकतान्त्रिक गणतन्त्र र समाजवाद विरुद्ध कम्युनिजम विरुद्ध चुसिलो डकार डकारले यस सङ्घका आपराधिक तत्त्वहरूले ठुलो हङ्गामा मचाउने, वाइयात किसिमले तथाकथित पत्रकार सम्मेलन गर्ने र व्यवस्था कम्युनिजम र देश र जनता विरुद्ध खेलमेल गरिरहेको स्थिति हुनाले सत्य तथ्य के हो घम चिर्दै मैले 2-4 वटा कुरा केवल 10 मिनटभित्र यहाँहरू समक्ष निवेदन गर्नेछु। आज बिहान मलाई नेपाली काङ्ग्रेसका एकजना साथीले फोन गर्नु, उहाँले के भन्नुभयो भने, हेर्नुहोस् सुरुमा त हामीले यो कम्युनिस्ट विरुद्ध यो सरकार विरुद्ध यी तत्त्वहरू जाई लागेका हुन् भनेर हामीले यिनीहरूलाई क्याबात स्याबास भन्दै खुच्चिन मचायौँ र हामी सन्तुष्ट पनि भयौँ, तर अहिले त हामीलाई के लाग्यो भने बुढी बढी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो, लोकतान्त्रिक गणतन्त्र विरुद्ध जाई लागिसकेपछि हामी पनि सजग भयौँ भन्नुभयो।
हो यही बेला मैले रतोद्वेगको एउटा कविता सम्झिन्छु छोटो छ वाले भन्नु भएको छ जर्मनका विश्वप्रसिद्ध नाटककार कवि रतोद्वेग थिए नाजीका सेनाहरू आए त्यो कविताको भावभूमि यस्तो छ उनीहरूले मजदुरलाई पक्रिए म मजदुर थिइन चुप लागे किसानलाई पक्रिए म किसान थिइन चुपचाप भए विद्यार्थीलाई पक्रिए त्यसपछि पनि म मौन रहे अन्तिममा म बुद्धिजीवीलाई पक्रिए त्यस बेला मेरो पक्षमा बोलिदिने कोही पनि भएन भनेर उहाँले त्यसरी लेख्नु भएको छ त्यसै गरी यो आफ्नो नामै ढाँटेर उमेरै ढाँटेर परिवेश ढाँटेर राष्ट्र र जनतालाई धोकामा राखेर वाहियात तरिकाले मान वा नमान मैत्रो मेहमान शैलीमा कसैले सामाजिक अभियन्ता भनेकै छैन देशी विदेशी प्रतिक्रियावादीहरूले छाडेको छौडाको रूपमा यो लोकतन्त्र गणतन्त्र समाजवाद विरुद्ध जय लागेका यी तत्त्वहरूले आफूलाई नेपालको लागि नेपाली अभियानको आफैले आफैलाई बधाई अभिनन्दन गर्दै जामा पहिरेर जनतालाई भ्रम छर्दै हिँडेका छन् कहिले रवि लामी छानेको स्टेजमा घुसेर दुबोको भए त हुन्थ्यो वंशकै माला लगाएर आफैले आफैलाई धन्यवाद दिन्छ अनि नाम असली नाम आफैले आज स्वीकारे म ज्ञान बहादुर साई हुँ भन्छन् तर तपाईँहरू मिडियालाई नेपाली जनतालाई पूर्व राजा जस्तै छजलको दिने गरी आफ्नो नामै नाटेका छन् ती महानुभावले हामी उनको कुनै उछितो काट्नको निम्ति यहाँ आएका होइनौँ कुन्नि के जातिलाई चलाए गन्ध भने जस्तो हामीले महत्त्व दिन खोजेका होइन ड्याम केयर गरेर धेरै समयसम्म खोज्यौँ तर उत्पात चुरी फेरि गर्ने यी टपटुइयाहरू दुई कौडीका औकात नभएकाहरूले यो लोकतन्त्र गणतन्त्र विरुद्ध केही मुठी भर स्याल फ्याउराहरू उफारेर करोडौँ गणतन्त्रवादी सिंहलाई जिस्काएका छन् अब सिंहको वैचारिक प्रतिभाग कस्तो हुन्छ हामी त्यो देखाइदिन्छौँ भनेर आज यहाँ पत्रकार सम्मेलनमा केवल ट्रेलर देखाउनको निम्ति यहाँ उपस्थित भएका यहाँ ढाँटिरहनु पर्ने आवश्यक छैन सुरुमा यिनीहरूले के भने छ महिना अगाडि यिनीहरू कहाँ थिए जतिखेर यो लोकतान्त्रिक गणतन्त्र हामीले विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड स्विट एन्ड टियर रगत पसिना आँसु लगानी गरेर हिरासतमा हड्डी पसली भेटेर ज्यानको बाजी लगाएर प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्रमा भोलि समाजवादी आउँछौँ भनेर मनसा वाचा कर्मणा अगाडि बढिरहेका हामी विरुद्ध यिनीहरूले क्रूर ठट्टा गरेका छन् बाघको छालामा स्यालको रजाई मर्दको कमाईमा नामर्दको रजाई के यही हो तिमीहरू हिजो कहाँ थियौ नेपाली सामाजिक र राजनीतिक आकाशमा धुमकेतु जस्तो झलक देखिए त तिमीहरूको सामाजिक र राजनीतिक हैसियत के हो हामीलाई थाहा छैन वाहियत कुरा गर्ने ठुलो कुरा गर्ने म टु दि पोइन्ट केही कुराहरू गर्न चाहन्छु जति बेला यो मुलुकमा शाही शासनको जगजगी थियो त्यतिखेर तिमीहरू कहाँ थियो नेपाली जनताको घरमा आगो लाग्दा सिआइडी र सुराखी गर्ने तत्त्वहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी संस्थामा आबद्ध भएका यस्ता तत्त्वहरू आज सल्लाइरहेका छन् ठुलो कुरा गरिरहेका छन् एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनबाट मासिक 3 लाख तलब थाप्नेहरू फ्री तिब्बत मुभमेन्टको निम्ति नेपालमा खटिनेहरू अहिले तिमीहरूले एउटा लाटो कोसेर सपना देखिरहेका छौ यो देशलाई गरिबीमा राख्न बेरोजगारीमा राख्न युवाहरूलाई बर्बाद बनाउन देशलाई बर्बाद बनाउनको निम्ति नेपाललाई फेल्ड स्टेट बनाउन नेपालमा रुवान्डा जस्तै हुटु र तुटसीलाई जुदाएर भिडाएर जसरी साम्राज्यवादीहरूले 10 लाखको कत्याम गरेका थिए त्यसै गरी नेपालमा हिन्दू गैर हिन्दू गणतन्त्रवादी गैर गणतन्त्रवादी भिडाएर यो देशलाई फेल्ड स्टेट बनाउन द्वन्द फ्याक्ट्रीका यी कामदार मजदुर बदुवा मजदुरहरू यहाँसँग लगाइरहेका छन् त्यो तिमीहरू हामी सब प्रमाण छ दिन सक्छौँ अनि ठुला कुरा गर्ने एनसेलको हुँदै नभएको जस आफैले लिने पोल खोलिदेऊ तिमीहरू एकजना समथिङ म तिनको नाम लिएर तिमीलाई अमर बनाउन चाहन्न कुन्नी के जाति भण्डारी छन् मैले त्यसको तथ्य र प्रमाण राखेको छु कुनै दिन तपाईँ पत्रकारको सामु फेरि म प्रस्तुत गर्न सक्छु जब एनसेलसँग तिमीहरूले 5 करोड रुपियाँ हाम्रो अभियानको निम्ति देऊ भन्यौ उसले नदिएपछि तिमीहरूको यो तथाकथित अभियान एनसेल विरुद्ध मुद्दा लड्यौ भण्डारी मुद्दा लड्ने न्यौ पाने एनसेलको पक्षमा मुद्दा लड्ने भण्डारी विपक्षमा यो नाटक कति जो चल्छ सुडान घोटालाको पक्षमा भण्डारीले मुद्दा लडेको हो कि होइन मिस्टर सुरेन्द्र भण्डारीले भण्डारीहरू फेरि कस्ता छन् उता लालीगुराँसतिरको भण्डारीको पनि त्यस्तै हङ्गामा छ यताको अर्को सुरेन्द्र भण्डारीको पनि त्यस्तै
देखि अल्नुभयो यस्ता 44 वायत किसिमका मान्छेहरूका नेपाली जनताले राम्रो सचिनेका छन्। मिस्टर सुरेन्द्र भण्डारी, हामीले त सिके राउतको दावा नङराज हारेर सर्कसको बाघ बनाएर म नेपाली राष्ट्रियता मान्छु, नेकपाको यो सरकारलाई मान्छु, जनताको कदर गर्छु, आफ्ना पुराना एजेन्डा छोड्छु भनेर तम शरण गरेर घुँडा टेकेर आइसकेपछि हामीले सात खत माफी गरेर होइन एउटा अन्तिम चान्स दिएका हौँ। तर यिनै सुरेन्द्र भण्डारी हुन्। अदालतमा गएर रेकर्ड हेर्नुहोस्, सिके राउतले शान्तिपूर्ण तरिकाले विखण्डनको गतिविधि गर्न पाउँछ भनेर 1 करोड फी लिएर मुद्दा लड्ने तिमी नि हो। वाइयत कुरा गरेर, ठुला कुरा गरेर नेपाली जनतालाई भम्म राख्ने। अनि हामीलाई अर्को कुरा पनि थाहा छ, सुडान घोटालाको भ्रष्टाचारीहरूको पक्षमा कति फी लिएर मिस्टर बालकृष्ण र सुरेन्द्रले मुद्दा लडेको हामीलाई थाहा छैन। ज्ञानबहादुर साईजी, चर्का कुरा गर्नु पर्दैन। आज ज्ञानबहादुरजी तपाईँलाई प्रष्टै रूपमा त्यहाँ पत्रकार सम्मेलनमा सात पत्रकार साथीहरूले सोधिदिनु हो, अरे बाबा तपाईँ त नामै ढाक्ने, उमेरै ढाक्ने, आफ्नो नाम रहेछ ज्ञानबहादुर साई, पूर्व राजा राजा जस्तो सुनिने गरी इमोसनल ब्ल्याकमेलिङ गर्नको निम्ति तपाईँले किन ज्ञानेन्द्र साई भनेको झाँको झार्नुभयो त्यसो भनेर? तै चुप मै चुप जवाब छैन। अनि साथीहरूले सोध्नुभयो, तपाईँ त जुम्लामा एसएलसी नै गर्न नसकिसकेपछि भारतमा गएर सर्टिफिकेट लिएर अनि त्यो सिए पढाउने संस्था अगाडि बसेर फोटो खिच्नु हो अरे नि त? हो यो कुरा भन्दा तिम्रो जवाब, तपाईँको जवाब छैन। तिमी किन भनेको भने, हामी तपाईँलाई तपाईँ भन्छौँ, तर तपाईँले मिडियाकर्मी, युट्युबर, हामी सबैलाई तिमी भन्नुभएको छ। यस्तो वाइयात किसिमको जङ्गली तरिकाको राउटेवादी चिन्तन लिएर, माफ गर्नुहोला, म राउटे जातिलाई बहुत सम्मान गर्छु, यस शब्द यो टर्मिनोलोजीप्रति होसियार छु, मैले राउटेवादी चिन्तन भनेको के हो भने जङ्गली असभ्य चिन्तन, छाडा चिन्तन, मण्डले चिन्तन, कुण्डले चिन्तन, नन्दी भेङ्गी समर हम्किँदै हिँड्ने सामन्ती तन्त्रले छोडेका अरिङ्गल, फ्याउरा, छ्याउरा, तिमीहरू अब धेरै दिवा स्वप्न देख्नु पर्दैन। अर्को पनि कुरा म भनिदिन चाहन्छु, कति वर्ष हुनुभयो अरे तपाईँ? 27 रे, लाटोले पनि पत्याउँछ। नागरिकता छलछाम गरेर बनाउनु होला, एउटा हुँदै नभएको ज्योतिषले पनि म कति वर्षको भयो भनेर उसले चाहिँ 10 वर्ष उमेर बढाएछ, या 10 वर्ष ढाँटेको कुरा पनि हामीलाई थाहा छ। 37 वर्ष पुगेको मान्छेले 27 वर्ष भनेर दिउँसै रात पार्नेहरू, यिनीहरू पनि सामाजिक अभियन्ता हुन्छन्। नेपालीको लागि नेपाल अभियान होइन, मण्डलेको लागि, राष्ट्रघातीको लागि, देशद्रोहीको लागि विदेशी अभियान हो यो। अनि करोडौँ रुपियाँ यो अभियानलाई कहाँबाट आउँछ? दिनै पिछे प्लेन चढेको छ, महँगो महँगो होटेलमा बसेको छ, तारे होटेलमा बसेको छ, करोडौँ खर्च गरेको छ, त्यसको स्रोत के हो? सुरेन्द्र भण्डारीजी, तपाईँ भूकम्प ताका यहाँ रातभन्दा बढी बाइबल बाँड्ने त्यो संस्थाको नामै भनिदिन्छु, वर्ल्ड भिजन इन्टरनेसनलको कन्ट्री कन्सल्ट्यान्ट हो कि होइन? एक्सन एड र अनि त्यसपछि एसिया फाउन्डेसन, जसको नाभि सिआइएसँग जोडिएको शङ्का गरिन्छ, त्यसको कन्सल्टेन्ट तपाईँ हो कि होइन? जवाफ दिनु पर्यो। नेपालमा कम्युनिस्टहरू समाप्त पार्छु भनेर खेलमेलो गर्ने बेटा सरकारले विपरीत बुद्धि, मर्ने बेलामा कमिलाको पनि पखेटा उम्रिन्छ रे साथी हो। म मिडियाका सचेत साथीभाइहरूलाई, मेरा होनहार मित्रहरू, भविष्यका उज्याला तारा, यो मञ्चमा आज यो देशको भविष्य बसिरहनु भएको छ, लडतरा मान्छे बस्नु भएको छैन, म सबैलाई साक्षी राखेर मनसा वाचा कर्मणा यही कुरो भन्न चाहन्छु। साथी हो, अलिकति त यी मान्छेहरूलाई प्रमोट गर्न तपाईँहरूको पनि केही हात होला है, अम्ममा भन्नु होला, कहाँको मान्छे हो के हो पत्तै लागेको छैन, धुमकेतु जस्तो झिलिक्क चम्किएको छ, ए हो के अरे, हो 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 रहेछ के, ज्ञानेन्द्र साई नै रहेछ भन्दै डम्फु बजाउँदै हिँड्नु हुँदैन साथी हो। मान्छेको विषयमा चिन्नुपर्छ, खोलामा गीत गाए जस्तो होइन मिडियामा बोलेको भनेको। 10,000 हात्तीको बल बोकेको माओवादी भीमसेन जस्तो ताकत बराउनुहुन्छ तपाईँहरू, कृपया लोकतान्त्रिक गणतन्त्रको पक्षमा तपाईँहरूले हिजो जुन लगानी गर्नुभएको छ, त्याग तपस्या गर्नुभएको छ, गोली खानुभएको छ, पिटाई खानुभएको छ, हामीले पनि द्वन्द्वकालमा हिरासतमा हड्डी पसली भेटेका छौँ, आज
अब लाग्दै नलागेको चोट लागेको छ भने आफै राज्यको सुरक्षाकर्मी माथि अविङ्गाउ जस्तो जाइ लाग्ने नक्कली प्लास्टर लगाएर हिँड्ने हाम्रा एकजना पूर्वाञ्चलबाट युट्युबले अत्यन्तै हाइलाइट गरेको इमान्दार गणतान्त्रिक साथी बडो भावुक भएर आउनुभएछ। आनासुकी मानामुठी जे जति छ यिनलाई त चोट लाग्यो होला, साँच्चीकै सामाजिक अभियन्ता हुन् कि क्या भनेर आएको त रेस्टुरेन्टमा बसेर महँगा महँगा हाँस्दै खेल्दै महँगा चिज खानेर हिँड्यो। यस्तो नाटक यस्तो वाइयत कुरा नेपालमा चल्दैन, झुटो कुरा गर्ने। अनि अर्को कुरा म तपाईँलाई भन्छु, यिनीहरूले भरे के भनिदिन सक्छन् भने सुरक्षाकर्मीले एट्याक गर्यो युवा सङ्घ र अनि मिडियाकर्मीको कष्टको सामना गर्न नसकिसकेपछि युवा सङ्घ अनि भनिदिनलाई त नेभी सङ्घ भनिदिन पनि सक्छ, उनीहरू गएर सबै गएर हामीलाई डिस्टर्ब गरे भनिदिन सक्छन्, ठुलो यातना भयो भनिदिन सक्छन्, वा या झुट्टा कुरा गर्न सक्छन्। सायद 10 मिनट सकियो होला, असिन पसिन भइयो, अलिकति रगत पनि ताप्छ, किनभने यो लोकतान्त्रिक गणतन्त्र यसमा मात्रै हामी चन्द्र सूर्य रहेसम्म सन्तुष्ट हुँदैनौँ। जनता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल अनि बिपीका सपना पनि यहाँ अधुरा लाउन दिँदैनौँ। नेपाली काङ्ग्रेसका साथीहरू म भन्न चाहन्छु, गगन थापाजी, विश्व प्रकाशजी, देशमा यस्तो भइरहँदा रमेश पौडेलजी, ऐन महरजीहरू मैदानमा कफन बाँधेर लोकतन्त्र गणतन्त्रको निम्ति हामी उत्रिरहँदा आज कुन सात पत्र दुलोमा बसेर आलिसान अट्टालिकामा बसेर तपाईँहरू गाजु खाइरहनु भएको छ? कृपया मैदानमा आउनुहोस्, हामी खबरदारी गर्न चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र तपाईँहरूले पनि लडेर ल्याएको, आउनुहोस्, हातमा हात मिलाउँ, काखमा काख मिलाउँ, नेपालको आर्थिक सामाजिक आर्थिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हातमा हात मिलाएर काखमा काख मिलाएर हामी अगाडि बढौँ, हामी यही भन्न चाहन्छौँ। र अन्तिममा मैले युट्युबर साथीहरूलाई भनेको कुरा पनि के हो भने वायत कुरालाई ध्यान केयर गर्नुहोस्, ध्यान नदिनुहोस्, ध्यानै नदिएपछि त अनि त्यसपछि कहाँ नरहे बाँस नबजे बाँसुरी। हेर्नुहोस् सङ्गठन कति छ एकचोटि ख्याल गर्नुहोस्। रविजी वा केही प्रोग्राममा घुसेर यिनीहरूले हाम्रो मास त ठुलै छ भन्ने भाव पार्न खोजे, देशभरि 3000 मान्छे छैनन् यी स्वकल मण्डलीहरूसँग, यिनीहरूसँग त 50-60 होला, देशभरिका मण्डले हेर्नु न। अब तपाईँले देखिहाल्नुभयो, पहिला मण्डलीहरूको सबभन्दा ठुलो पार्टी एउटा कमल थापाजीले नेतृत्व गरेको पार्टी आज टाप पल्टिएर सटरै बन्द हो। बिचरा एकजना लिङ्कडेन साथीलाई नेकपाले देउसी भैलो खेल्न आयो भनेर सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले भिख स्वरूप एउटा सिट दिनु हो, अनि उनीको सरको स्वर छ नेपालगञ्जमा खाँदा खाँद गरेर लोड गरेर गाईहरू उनीहरूको चुनाव चिन्ह गौ माता भन्नुहुन्छ, हामी पनि गाईलाई सम्मान गर्छौँ, निर्दोष जनावर लगेर भिडबाट गुल्टाउनेहरू तिनैका कार्यकर्ताहरू आज गणतन्त्र विरुद्ध वाइयत तरिकाले वक्तव्यवाजी गरिरहेका छन्, लेख लेखिरहेका छन्। अनि ताक परे तिवारी नत्र गोतामे, जता कफल पाको त्यतै चरी नाच्यो, एकजना राजावादीले मलाई भन्नु हो यी त असली राजावादी होइन नै, हाम्रो भाग खोज्न पो आए, सौता लाग्न आए पो भन्नुहुन्छ, किन भनेर सोधे। उहाँको जवाब थियो, असली राजावादीले अहिले शान्त रहन्छ, यसरी भिडन्त गर्दैन भन्नु हो, मलाई थाहा छैन उहाँ कति असली कति नकली, कति डुप्लिकेट कति सुप्लिकेट कति ओरिजिनल हो त्यो मलाई थाहा छैन, तर उनीहरू पनि तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, राजाभन्दा पूर्व राजाभन्दा चर्का राजावादीहरू, पूर्व राजा त नारायण नीतिलाई टाटा बाई बाई गर्दै नागार्जुन लागिसक्नु भएको छ, सायद भविष्यको निम्ति छोरो त काम लाग्ने भएन, कमसेकम नाति हृदयेन्द्रलाई कतै लोकतान्त्रिक पार्टीमा सेट गर्न सकिन्छ कि भनेर कविता लेख्दै सोचेर बसिरहेका होलान्। अनि चिहानबाट बिउतिएका यी प्रेत आत्माहरू, नन्दी बेङ्गी, 64 योगिनी, भूत प्रेत, पिसाच, सिमे भूमिहरू, काँचो वायुहरू ढिम्किन पनि दिँदैनौ, हामी लोकतान्त्रिक गणतन्त्रवादीहरू शिरमा कात्रो बाँधेर मैदानमा उभिसकेका छौँ, हामी लोकतान्त्रिक गणतन्त्र भोलि समाजवादको निम्ति जुनसुकै जोखिम बोल्न जे पनि गर्न तयार छौँ। मैले पनि त अस्ति भर्खरै यिनैका बाँदर सेना सन्ड मुसुन्डहरूबाट बोतल खाएँ, गाउँमा भ्रम परेछ, पुण्य गौतम त जाडो सिजन पनि खैनी सुपारी पान गाजा भाग केही खाँदैन, कहाँबाट बोतल खा भनेर उहाँ भ्रम परेछ। बोतल भनेको निम्तो पानीको बोतल, तिर्खा लागेको थियो भरिएको पानीको बोतल पनि आयो। त्यस कारण म भन्न चाहन्छु, लडाइँ अब सुरु भइसक्यो, अन्तिममा
साथीहरूलाई बोलिरहे होला, मेरो एउटा सानो प्रस्ताव छ साथी हो, अब यी साथीलाई के गर्ने होला, मेरो दिमागमा एउटा सानो कुरा फुर्यो क्या, के गरौँ भने कमसेकम हामी हिंसाको पक्षमा, लुटपाटको पक्षमा, उहाँहरू जस्तो कुटपिटको पक्षमा हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि रहँदैनौँ, कमसेकम साथीहरूलाई जो गणतन्त्र विरुद्ध, जसले समाजवाद विरुद्ध बगावत गरेको छ, नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गरेर नेपालमा अरबौँ लगानी आउन नदिने, नेपाल सुखी हुन नदिने, समृद्ध हुन नदिने, विकसित हुन नदिने, अनि तपाईँले हेरिहाल्नुभयो यिनीहरूले यो सारा खेलोमेलो गरिरहेका छन्, नेपाललाई फेल्ड स्टेट बनाउन चाहन्छन्, यी न राजावादी न गणतन्त्रवादी, तात्परे तिवारी नत्र गोतामी, न स्त्रीलिङ्ग न पुलिङ्ग, यी धुन्धुकारीहरूलाई अरू केही नगरौँ, काक्रोचहरूलाई मूर्ति शास्ति गरौँ के भने ठिक छ, ससम्मान त नबनाऊ, अपमानपूर्वक घृणापूर्वक च्याप्पसम्म चारपाटा मुडौँ, सुँगुरको पाठो त नजन्नौ किनभने त्यो राणाकालको सजाय हो, अनि आदि जुङ्गा खौरियौँ, जुङ्गाको सान रे के फेरि यी तथाकथित अभियन्ताको ठेला गाडामा घुमाइदिउँ सहरभरि, अनि जिउभरि मुखमा कालो मोसो दलेको छ, जिउमा चाहिँ म मण्डले हुँ, म देशी विदेशी प्रतिक्रियावादीहरूले डलर युरो भारु खुवाएर छोडेको छौडा हुँ, म गणतन्त्र विरोधी हुँ, म माफी माग्न चाहन्छु, जदौ भन्दै जिउभरि लेखौँ, विदेशी सीता खाएर लोकतन्त्र गणतन्त्र समाजवाद कम्युनिजम विरुद्ध बाप बहिरी जस्तो भएर उत्रिएको मानिस हुँ भनेर अलिकति ठाउँ छ भने ढाडतिर पनि लेखिदिउँ, सर यो तिन चार बन्द्याङभरि घुमाइदिउँ, बेलुका छोडिदिउँ, बस खेल खत्तम, त्यसपछि नरहे बस नबजे बाँसुरी, खेलै खत्तम हुन्छ, यति भन्दै म यहाँहरू समक्ष बिदा मान्न चाहन्छु, हस्त नमस्कार, अभिवादन। समाजको आवाज.com